नमस्कार दर्शक वृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला भन्न चाहन्छु। र अहिले पछिल्लो समयमा एनपिएल विवादमा आएको छ, यो खबरले निकै चर्चा पनि पाइरहेको छ। र त्यस्तै गरी अमिर अख्तरले एनपिएलको स्वामित्व आफ्नो नाममा भएको दावी गरेसँगै यति बेला एनपिएल हुन्छ कि हुँदैन भनेर धेरैजना समर्थकहरू यति बेला यस विषयमा जान्न इच्छुक रहिरहेका छन्। अन्तत एनपिएल प्रणाली आफ्नो नाममा रहेको भन्दै अमिर अख्तरले नेपाल क्रिकेट संघ क्यानलाई साथ बुझ्दै ध्यान आकर्षण पत्र पनि पेश गरेका छन् र चेतावनी समेत दिएका छन्। र यो सँगै नेपाल क्रिकेट संघ क्यान पनि एक्सनमा रहेको छ र नेपाल क्रिकेट संघ क्यानले पनि अमिर अख्तरलाई आफ्नो जवाब कडा रूपमा दिएको छ। दर्शक महानुभाव, यसको बारेमा पनि चर्चा रहनेछ कि एनपिएल होला अथवा यो विवादमै टुङ्गेला, यो विवाद कहाँ कुनतिर जाला र एनपिएललाई असर गर्ला के, एनपिएलको मिति सरला अथवा यो एनपिएललाई स्थगित होला यो विवादले गर्दा भन्ने जस्ता इस्युजहरू विषयहरूमा धेरैजना समर्थकहरूले जान्न इच्छुक रहिरहेको विषय रहिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि मैले तपाईँलाई यसबारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अवश्य पनि अन्त्यसम्म हेरिदिनु होला। र नेपाल प्रिमियर लिगको स्वामित्व चाहिँ आफ्नो नाममा रहेको, आफ्नो कम्पनीमा रहेको दावी गर्ने अमिर अख्तरलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? उनले के गलत गर्दैछन् अथवा ठिक गरिरहेका छन्? यसको बारेमा तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। यो अन्तिम समयमा आएर एनपिएलको मिति सार्वजनिक भएको, नेपाल प्रिमियर लिग गर्ने भनेको नेपाल क्रिकेट संघ क्यानले कति धेरै टाइम भइसक्यो, यो समयमा आएर अमिर अख्तर जस्तो व्यक्तिले यस्तो गर्न के उचित थियो? दर्शक महानुभाव, यसबारेमा पनि लेखिदिनु होला। अब आउनुहोस् लागौँ आजको भिडियो सामग्रीतर्फ नै। सर्वप्रथम त उनले क्यानलाई ध्यान आकर्षण गराएको विषयतर्फ लागौँ, त्यस पछाडि फेरि क्यानले के जवाब दिएको छ भन्नेतिर लागौँला। नेपाल प्रिमियर लिग प्रणाली आफ्नो नाममा रहेको भन्दै अमिर अख्तरले नेपाल क्रिकेट संघ क्यानलाई सात बुधे ध्यान आकर्षण पत्र बुझाएका छन्। यो त हिजो नै तपाईँले थाहा पाइसक्नु भएको छ। क्यानले आफ्नो स्वामित्वमा नेपाल प्रिमियर लिग एनपिएल आयोजना गर्ने तयारी गरिरहेको बेला प्रतियोगिताको स्वामित्वलाई लिएर अमिरले ध्यान आकर्षण गराएका हुन्। क्यानले एनपिएल मङ्सिर 16 गतेबाट आयोजना गर्ने तयारी पनि गरिरहेको छ। दर्शक महानुभावहरू, अमिर अख्तरले एनपिएल सम्बन्धी सम्पूर्ण अधिकार आफ्नो रहेको दावी गर्दै क्यानले व्यवस्था गरेर प्रतियोगिता आयोजना गर्न लागिरहेको उनले उल्लेख गरेका छन् भने उनले नेपाल प्रिमियर लिग प्रणाली र नेपाल क्रिकेट संघ क्यान बीच सहमति गरेर मात्र एनपिएल आयोजना गर्न आग्रह समेत गरेका छन्। क्यानले सहमति गरेमा आफूले नेपाल प्रिमियर लिग प्रणाली नामसारी गरिदिने पनि उनले उल्लेख गरेका छन्। उनले त्यसका लागि 7 दिनको समय सीमा पनि तोकेर चेतावनी दिएका छन् नेपाल क्रिकेट संघ क्यानलाई। उनले दावी गरेसँगै नेपाल क्रिकेट समर्थकहरू, नेपाल प्रिमियर लिगका फ्यान्सहरू, त्यस्तै गरी नेपाल क्रिकेटलाई देश विदेशबाट माया गर्ने समर्थकहरूले चाहिँ यति बेला खडो रूपमा उनको आलोचना पनि गरिरहेका छन् र टिका टिप्पणी र प्रतिक्रियाहरू पनि भइरहेको छ। क्यानले किन जवाब दिइरहेको छैन, के क्यान नै गलत छ भन्ने जस्तो कुराहरू पनि गरिरहनु भएको थियो भने त्यसकारण अहिले क्यान पनि आफ्नो एक्सनमा आएको छ र जवाब दिएको छ। एनपिएलको ट्रेडमार्क क्यानले आफ्नो नाममा रहेको बताएको छ। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले एनपिएलको ट्रेडमार्क क्यानको नाममा भएको दावी गरेका छन्। एनपिएलको ट्रेडमार्क क्यानको नाममा छ, त्यसैले पनि यो विषयमा विवाद झिकिराख्नु पर्ने कुनै कारण रहेको छैन उनले भनेका छन्। सन् 2014 भएको एनपिएलको विवादित पृष्ठभूमिको कुरा उठाउँदै एनपिएललाई पनि विवादित बनाउन खोज्नु दुःखद भएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, एनपिएलको आयोजना गर्ने अधिकार केवल नेपाल क्रिकेट संघ क्यानसँग मात्रै भएको उनले जानकारी दिएका छन्। विश्वभरि नै आधिकारिक फ्रेन्चाइज क्रिकेट लिग क्रिकेटको गभर्नर बडीले गर्ने गर्छ, त्यसबाहेक निजी कम्पनीले गर्न नै पाउँदैन। यो कुरा नेपाल क्रिकेट संघ क्यानले स्पष्ट पारेको छ। नेपालको एकमात्र अन्तर्राष्ट्रिय मान्यता प्राप्त फ्रेन्चाइज लिग नेपाल प्रिमियर लिग हो, जुन क्यानले मात्र गर्न पाउँछ, नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले भनेका छन्। आइसिसीले समेत यसको मान्यता क्यानलाई दिइसकेको कारण अरूको दावी नठहरिने उनको भनाइरहेको छ। जोहरा इन्टरनेसनल प्रणालीले इपिएलको आयोजना गरिरहेको छ, उनीहरूले नेपाल प्रिमियर लिगमाथि दावी गर्नु भनेको हास्यास्पद जस्तो लाग्छ उनले भनेका छन्। यो समयमा नेपाल प्रिमियर लिगमा विवाद निकाल्नु भनेको अवरोध सिर्जना गर्नु मात्रै रहेको देखिन्छ। सन् 2019 आइसिसीको फुकुवापछि नेपाल क्रिकेट संघ क्यानले एनपिएलको स्वामित्व लिएको थियो, त्यसअघि निजी कम्पनी जोहराले एनपिएल आयोजना गरेको थियो। एनपिएल छोडेर जोहराले 3 वर्षसम्म एभरेस्ट प्रिमियर लिग इपिएलको आयोजना गरेको थियो। नेपाल क्रिकेट संघ क्यान नियमनकारी संस्था क्रिकेट सर्वोच्च संस्था क्यानले भने अख्तरको दावी अस्वीकार गरेको प्रवक्ता छुम्बी लामाले बताएका छन्। नेपालभित्र क्रिकेटको गभर्नर बडी क्यान मात्रै हो, क्रिकेट गतिविधि सञ्चालनको अधिकार नेपाल क्रिकेट संघ क्यानसँग मात्रै रहेको छ। निजी कम्पनीले जुन नामबाट पनि दर्ता गर्न सक्छन्, तर प्राइभेट कम्पनीले दर्ता गरेको नामको कुनै अर्थ भने छैन, लामाले भनेका छन्। नेपाल क्रिकेट संघ क्यानले आफैले एनपिएल आयोजना गर्ने भएकाले कम्पनीमा दर्ता गरिराख्नु आवश्यक छैन। राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको नियमनकारी संस्था क्यान रहेकाले नेपालमा हुने सबै क्रिकेटका गतिविधि क्यान अन्तर्गत हुने, लामाको भनाइ पनि रहेको छ। नेपालमा जति पनि क्रिकेट गतिविधिहरू हुन्छन् त्यसको नियमनकारी संस्था भनेको क्यान नै रहेको छ, तसर्थ प्रतियोगिताको आयोजना गर्न क्यानले कम्पनीमा दर्ता गर्नुपर्ने कुनै आवश्यकता नरहेको पनि उनको भनाइ रहेको छ। नेपाल प्रिमियर लिग एनपिएललाई असफल बनाउन अहिले विवाद निकाल्न प्रयास भइरहेको पनि
भनाइरहेको थियो। आमिर अख्तरले आफ्नो स्वामित्वमा दर्ता रहेको नामबाट प्रतियोगिता आयोजना गर्नु कानून विपरीत हुने पनि जनाएका छन्। उनले क्यानलाई आफूसँग सहमति गरेर मात्र नेपाल प्रिमियर लिगको नाममा प्रतियोगिता सञ्चालन गर्न आग्रह गरेका छन्। त्यो आग्रह नेपाल क्रिकेट संघले कुनै पनि हालतमा नमान्ने नेपाल क्रिकेट संघ क्यानको जिकिर रहेको छ। र अब अर्को कुरा के छ भन्दाखेरि धेरैजना फ्यान्सहरूको के पनि चिन्ता छ, के विषयमा पनि जिज्ञासा राखिरहनु भएको छ भन्दाखेरि, अब एनपिएलमा विवाद सिर्जना भयो, अमिर अख्तरले यता विवाद गरिरहेका छन्, आफ्नो कानुनी उपचार खोज्ने उनले भनिरहेका छन् भने नेपाल क्रिकेट संघ क्यानले आफ्नो अडान छोडिरहेको छैन। अब यस्तो अवस्थामा विवाद बढ्दै गयो भने त नेपाल प्रिमियर लिग त हुँदैन होला, या फेरि पछाडि सर्छ होला, कि स्थगित हुन्छ, कि त पछाडि सर्छ, कि के हुन्छ, यस विषयमा जान्न पनि धेरै समर्थकहरू इच्छुक रहेछ। अब यो विषयमा चाहिँ मैले के भन्न चाहन्छु भन्दा, नेपाल क्रिकेट संघ क्यानले अमिर अख्तर प्रति जवाब दिइसकेको छ र आफ्नो कुराहरू क्लियर राखिरहेको पनि अवस्था चाहिँ छ। र नेपाल प्रिमियर लिग कुनै पनि हालतमा हुन्छ, अमिर अख्तर जस्तो एउटा पर्सनल व्यक्तिले रोक्न खोज्नु र विरोध गर्न खोज्नु र विरोध गरेर रोक्न खोजेर चाहिँ नेपाल क्रिकेट संघ क्यान रोकिनेवाला छैन भन्ने कुरा रहेको छ। र नेपाल क्रिकेट संघ क्यानको पनि आफ्नै नियम हुन्छ, होइन, आफ्नो रुल्स हुन्छ। आइसिसीको अब एउटा नेपालको नियमनकारी संस्था भएको कारणले गर्दाखेरि पनि उसले आफ्नो हिसाबले एनपिएल गर्ने भन्ने कुरा रहेको छ, र एनपिएल हुन्छ र समयमा नै हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ नेपाल क्रिकेट संघ क्यानको तर्फबाट। दर्शक महानुभावहरू, अब यसमा कुनै चिन्ताको विषय भन्ने छैन, यो विवादलाई यहीँ टुङ्गिन्छ सायद। अब अमिर अख्तरसँग के कुरा हुन्छ, नेपाल क्रिकेट संघ क्यानले त आफ्नो जवाब दिइसकेको छ। अब नेपाल क्रिकेट संघ क्यान नेपाल प्रिमियर लिगलाई लिएर पोजिटिभ छ र यसलाई चाहिँ समयमा नै गर्छ र विभिन्न प्रोसेसहरू पनि पुरा भइसकेको कारणले गर्दाखेरि पनि यो रोकिनेवाला चाहिँ छैन। यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोला दर्शक महानुभावहरू, यो मैले तपाईँलाई जानकारी गराउन चाहे। दर्शक महानुभावहरू, यो नेपाल क्रिकेट संघ क्यानले पनि आफ्नो अडान छोडेको छैन र आफ्नो कानुनी प्रक्रिया सबै बताइसकेको छ। आइसिसीबाट के प्रक्रिया प्रोसेस हुन्छ त्यो पनि बताइसकेको छ भने नेपाल क्रिकेट संघ क्यानको तर्फबाट कुन प्रोसेसहरू हुन्छ र नेपाल प्रिमियर लिग गर्नको लागि कति आवश्यक छ र अमिर अख्तरको कुरालाई लिएर नेपाल क्रिकेट संघ क्यानले क्लियरली रूपमा जवाब दिइसकेको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ क्यानले गर्न लागेको एनपिएल जुन पहिलो ऐतिहासिक पनि बन्दैछ र विभिन्न अवस्थाहरू पार गरिसकेको छ र यो अवस्थामा आएर विरोध सिर्जना गर्नु भनेको नेपाल क्रिकेटलाई नै प्रहार गर्नु हो, नेपाली खेलाडीहरूप्रति प्रहार गर्नु हो। त्यस कारणले गर्दा कुनै पनि एउटा व्यक्तिले कुनै पनि व्यक्तिगत रूपमा सिङ्गो नेपाली क्रिकेट र सिङ्गो नेपाली क्रिकेटको भविष्यमा खेलवाड गर्छ भने त्यसलाई छोड्नु हुँदैन। यदि अमिर अख्तर गलत छन् भने नेपाल क्रिकेट संघ क्यानले पनि अमिर अख्तरलाई कारवाहीको दायराभित्र ल्याउनुपर्छ। होइन भने कुनै पनि एउटा पर्सनल व्यक्तिले सिङ्गो नेपाल क्रिकेटको भविष्यमाथि यसरी प्रहार गर्न पाइँदैन, भविष्यमाथि खेलवाड गर्न पाइँदैन, मैले चाहिँ यही भन्न चाहन्छु। र नेपाल प्रिमियर लिगलाई सफल हुन दिनुपर्छ। नेपाल प्रिमियर लिगमा सम्पूर्ण करोडौँ नेपालीहरूको सपना जोडिएको छ, सम्पूर्ण लाखौँ खेलाडीहरूको सपना भविष्य जोडिएको छ। त्यस कारणले गर्दाखेरि पनि यो एनपिएल हुनु आवश्यकता छ। नेपालमा ऐतिहासिक रूपमा हुन लागिरहेको एनपिएललाई विरोध सिर्जना गर्नु गलत जस्तो लाग्छ। तपाईँलाई के लाग्छ, तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। कतिपयले अमिर अख्तरलाई पनि सपोर्ट गरिरहेका छन् भने धेरैजसोले चाहिँ अमिर अख्तरको पनि आलोचना गरिरहेका छन् र यो आलोचना गर्नु के ठिक छ कि अमिर अख्तरले आफ्नो सही कदम चालिरहेका छन्, नेपाल क्रिकेट संघ क्यानको जवाब के ठिक छ, यसबारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा। च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, विभिन्न अपडेट सम्बन्धी, नेपाल प्रिमियर लिग सम्बन्धी र नेपाल क्रिकेट टिमका म्याचहरूको सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, एक लाइक पनि गरिदिनुहोला। अहिलेलाई भने छुट्छौँ, अर्को अपडेटको साथमा हामी भेट हुने नै छौँ। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।